कुन सही हुन्छ, सबैले आफ्नो मत राखिदिनु होला भनेर चाहिँ हामीले एउटा क्वेशन प्रश्न राखेका थियौँ। धर्म निरपेक्ष र हिन्दू राष्ट्र, पोल एकमा चाहिँ धर्म निरपेक्ष र पोल दुईमा हिन्दू राष्ट्र, र यसमा धर्म निरपेक्षमा 58% मत आएको छ भने हिन्दू राष्ट्रमा 42% मत आएको छ। जम्मा जम्मी 19 भोट थियो र 3 कमेन्ट थियो, र ज्यादा जसो झन्डै धर्म निरपेक्षता चाहनेहरूको मत 58% रहेको छ, र यसमा 3 कमेन्ट पनि आएको थियो। पहिलो कमेन्ट यस्तो रहेको छ, नेपाली भूमिपुत्र भन्नुहुन्छ, धर्म निरपेक्ष नै ठिक छ। नेपाली भूमिपुत्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। र यसै गरी दोस्रो कमेन्ट रहेको छ मनहुदा राईको, र उहाँ अगाडि यसरी लेख्नुहुन्छ, नेपालमा जसलाई हिन्दू राष्ट्र चाहिएको उनीहरूकै कारणले जातीय युद्ध सुरु हुनेछ, यसमा कुनै शङ्कै छैन, र हिन्दूवादीहरूले आफू सुध्रेर हिन्दू संस्कारलाई शुद्धिकरण गरेनन् भने जातीय युद्ध निश्चित छ भनेर यसरी लेख्नुहुन्छ। उहाँलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी तेस्रो कमेन्ट यानि अन्तिम कमेन्ट यस्तो रहेको छ, अनलकी म्यान ब्रोकन हर्टले यसरी लेख्नुहुन्छ आफ्नो कमेन्ट, नेपालमा इन्डियनवाद, हिन्दूवाद, ब्राह्मणवाद, क्षेत्रीयवाद नभएर चाइनिजवाद, साथमा बुद्धिस्ट गौतम बुद्धको देश नेपाल बन्नु धेरै जरुरी छ भनेर लेख्नुभएको छ। आजको यो पोल सिस्टम तपाईँहरूलाई कस्तो लाग्यो, यो पोल सिस्टममा रहेर बनाएको यो भिडियो तपाईँहरूलाई चाहिँ जस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको पोल सिस्टम रिफ्रेस टिभी नेपालको पर्दामा यस्तो रहेको थियो, कुन सही हुन्छ, सबैले आफ्नो मत राखिदिनु होला, धर्म निरपेक्ष वा हिन्दू राष्ट्र, पोल एकमा धर्म निरपेक्ष र हिन्दू राष्ट्र पोल दुईमा रहेको थियो, र धर्म निरपेक्षमा 58% रहेको मत आएको थियो भने हिन्दू राष्ट्रमा 42% मत आएको थियो, जम्मा जम्मी 19 भोट थियो र 7 लाइक त्यसै गरी 3 कमेन्ट रहेको थियो। आजको यो भिडियो जस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु र हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति माग्छु। सुख दुःख सूचना मनोरञ्जन र आवाजविहीनहरूको आवाज रिफ्रेस टिभी नेपाल हेर्दै गर्नुहोला। हवस् त, शुभ दिन, नमस्कार। सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।